Welcome to Susila Mukbang channel. आज चाहिँ फेरि पनि हामीले मुकबाङ भिडियो लिएर आएको छु अङ्कलसँग. अङ्कल चाहिँ अहिले जबबाट आउनु भएको अनि आन्टीले चाहिँ हामीलाई भेराइटी बनाएर चाहिँ खुवाउनु हुँदैछ होइन. अब के हुन्छ. नमस्ते, मेरो नाम जेना श्रेष्ठ. अनि अहिले चाहिँ हामी अघि भर्खर मेरो हस्बेन्ड आउनु भएको अनि प्र्याङ्क भिडियो पनि प्र्याङ्क गरेर पनि डेलीलाई निराश भएर बसिरहनु भएको छ मेरो हस्बेन्ड चाहिँ. अनि त्यही हो, हजुरले माएर साथ दिनुहोला. डेली भन्नुहोस् के. नमस्ते, मेरो नाम चाहिँ जस मङ्गर हो. आज चाहिँ हाम्रो यहाँ सुशीला छोरीको उसको यो च्यानलमा सुशीला मुकबाङ भन्ने छ उहाँको. उसको च्यानल चाहिँ अब सबैले हेरिदिनुहोस् अनि राम्रो राम्रो अब होइन लाग्यो भने अब अझै यो भनिदिनुहोस् के अनि त्यहाँदेखिको लाइक सब्सक्राइब गरिदिनुहोस्. अब चाहिँ हामी खान्छौँ अनि हामीसँग मासु छ अनि मैले दाल तड्का लगाएर बनाएको छु अनि साग छ, पालक साग छ, प्याज अनि काँक्रा अमिलो छ. दिदी मलाई अलिकति मुला कचार दिनुहोस् न, अलिकति दिनुहोस् न, दुईवटा जस्तो दिनुहोस् न, दुईवटा जस्तो दिनुहोस् न. हुन्छ, धन्यवाद. आमा म कठटा दिनु भएन त अनि. अब हामी खानु स्टार्ट गर्छौँ है. हजुर खान्छौँ है. पछाडि चाहिँ डिस्टर्ब हुन्छ होला नानीहरू माइन्ड हेरिदिनु होला. फर्स्टमा चाहिँ हजुरलाई कस्तो मिठो भएको छ है. धन्यवाद. जोस्ना बेबी मुलाको अचार कति अमिलो स्वाक स्वाक पिरो नि छ. एकदम मजा आला. कति दिनमा खानु पाउँदा घरको खाना भने घरकै खानुहुन्छ हजुरले. मेरोमा चाहिँ पालक साग थिनु थियो कि त्यति टिप्ने बेला भएको छैन त्यही भएर चाहिँ किनेर ल्याएको. जोइनलाई हामीले पर्खिँदा गऱ्यौँ कि अनि जोइ आउनु भएन, ट्राफिक जाममा पर्नु भएको छ अरे. त्यही भएर भोक पनि लाग्यो अनि खाना खानु बस्यौँ. अझै 4-5 घन्टै लाग्छ भनेर भन्नुहुँदै थियो ट्राफिकमा. म चाहिँ मुलाकै अचार मिठो लाग्यो. कति मिठो भएको छ. अब मिल्नु पिरो यो सबैभन्दा पुरानो अचार हो नि त. गर्मी होइन आफै पोले क्या अलिकति कतिवटा खाने अलिक मुनिको दिनुहोस् न. मुनिको सुसु खाने माथि हुन्छ तिमीलाई चाहिँ त्यसले चाहिँ पर्छ नि त मुनिको चाहिँ फुलकोपी आहा खाऊ कस्तो दामी छ झन् फुलकोपी अमिलो ल फुलकोपी फुलकोपी सुशीला अलिक चुवाक
नुन पनि कस्तो ठिक्क लाग्यो है हैन मैले खाने चाहिँ तरकारी चाहिँ कति जनालाई नुनै लागेको रहेन किनकि म कुरा गर्न यो हातले एउटा देऊ न यो यो नि यो यो माथि देऊ अनि अन्तिम अन्तिम है हड्डी मन पर्छ मलाई धेरै हड्डी मनपर्छ मासु आज हामी अलमोस्ट 2 मिनटले मात्रै पाएको है यो मासु हामीले बन्द भइसकेर प्लिज मेरो पाहुना आउनु भएको छ भनेर अनि हजुरको गुण कहिले बिर्सिदिन भन्ने क्या बिचरा खोलेर मजाले यता खानु पेपर लिएर च्यातेर अन्तिम कल होला डेडी के अरे अन्तिम अन्तिम अमिलो अमिलो त त्यति अमिलो चाहिँ खानु सक्दैन अमिलो राम्रो डेडी चे अन्तिममा अङ्कल हेर न बोकेर त खानु राम्रो नि अङ्कल म नि बोकेर हामी बोकेर खान्छौँ नि त पटपट खाऊ बोकेर खाएको पो झन् राम्रो एउटा हाल्छ त मलाई ठुलो सबैभन्दा ठुलो ठुलो हेर यहाँ अङ्कल हेर अङ्कल रियाक्सन के भन्नु मुख नबिगारी खानुहुन्छ जहिले पनि त्यसरी खानुहुन्छ हौ अनि के अङ्कल जहिले त्यसै खानुहुन्छ हजुरले उयो उयो हेर न अङ्कललाई कहिले बिगाएर खानुहुन्न त अङ्कल हेरिरहेको छ सक्दिनँ हो थ्याङ्क यू भेरी मच हजुरलाई योपालिको मुखबाङ भिडियो कस्तो लाग्यो हामीले खाना नै खाइसकिसक्यौँ यो चाहिँ ल्याउनु मात्र पऱ्यो खाएनौँ है अनि अब अन्तिममा के भन्नुहुने हो दुईजनाले भन्नु ओके हामीले आजको खाना यति धेरै इन्जोय गरेर खायौँ तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला होइन स्लो हामीले स्लो इन्जोय गरेर हाम्रो सुसुको उयो मुखबाङ रेसमा होइन गएर चाहिँ हेरिदिनुहोस् भिडियोहरू तपाईँहरूलाई मन पऱ्यो भने अझै उसले अब राम्रो राम्रो भिडियोहरू हाल्नुहुन्छ हाल्छ होला अनि अब लाइक सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेलमा पनि थिदिनु होला अनि हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ पनि भनिदिनु होला धेरै माया लभ यु बाई सी यू नेक्स्ट व्लॉग बाई